आज म 12 बजेको शोमा निरफुल मुभी हेरेर आएको हो र भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि तपाईहरुलाई म एउटा सानो भिडियो हेराउन चाहन्छु हेर्नुहोस् है त ओके साथीहरु म अहिले छु विराटनगरको सिटी सिनेमामा र यो अगाडिको प्रांगणमा पुरै खाली छ है अगाडि यहाँ सेक्युरिटी गार्ड दाइहरुले के के पोस्टर लगाउँदै हुनुहुन्छ पर एउटा मात्र बाइक हेर्दिनुहुन्छ त्यो मेरो मात्र बाइक हो यता काउन्टर पनि पुरै खाली छ सबै इभन काउन्टरको मान्छेहरु मलाई सोचेर अब लाइक जेतु यार परदेखि जब म आइरहेको थिएँ हेर्दै र म तपाईँलाई यहाँ हलको भित्री अवलोकन गराउँछु यहाँ पुरै खाली छ होइन पोस्टर बाहेक कोही पनि छैन के गर म एक्लै बेरोजगार मान्छे हुँ क्या यार शनिबारको दिन हेम्जाकोटको लागि झन् पुरै नगरौँ यो निरफुलको सिचुएसन यस्तो छ एटलिस्ट टिकट काटिदिनु भएको छ हेम्जाकोटमा त नआउनुहोस् भनेर के सो यस्तो थियो हालत साथी होस् तर केही मिनट पछाडि केही मान्छेहरू आए र त्यसपछि मैले फिल्म हेरेँ अब यस्तो कन्डिसन किन छ त सिनेमा हलमा मैले खासै यो कुरा चाहिँ बुझ्न सकिनँ त्यो पनि आज शनिबारको दिन ओके अब फिल्मको कुरा गरौँ कि कस्तो छ त निरफुल मुभी या कस्तो लाग्यो त मुभी यसको उत्तर अलग अलग मान्छेबाट अलग अलग पाउनुहुनेछ र यो यसमा पनि भर पर्छ कि त्यो मान्छेलाई कस्तो जनर अथवा कस्तो टाइपको फिल्म मनपर्छ म तपाईँहरूसँग अनेस्ट कुरा गर्छु साथी हो जब म हलभित्र छिरेँ मेरो छेउमा लगभग 4-5 केटी आयो होइन फिल्म हेर्नलाई र 10 मिनट हुने बित्तिकै सबै केटीहरू बाहिर निस्किए मेबी कुनै इमर्जेन्सी परेको होला तर त्यो 10 मिनटसम्म उनीहरूको एक्टिभिटी हेर्दा खेरि उनीहरूलाई खासै फिल्मप्रति कुनै इन्ट्रेस्ट पनि थिएन त्यसै गरी मेरो अगाडि दुईजना अझै मान्छेहरू बसिरहेका थिए अलिकति म्याच्युर्ड नै थिए लाइक उनीहरूको कुरा सुनेर हेर्दाखेरि पनि र उनीहरूले लाइक फिल्म सुरु हुनुभन्दा अगाडि नै के कुरा गरिरहेको थिएँ भन्दाखेरि नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ नेपाली फिल्म हेर्नुपर्छ धेरै कुराहरू सिक्न मिल्छ हाम्रो कल्चरहरूलाई हेर्न मिल्छ यस्तै यस्तै कुरा गर्दै थिएँ तर फिल्मको जब 10 मिनट बित्यो साथी दुइटै घोडा जस्तो मस्त सुतिसकेका थिए र जब इन्टरभल भयो त्यति बेला उठेँ अब यो सब हुनुको अर्थ यो होइन कि फिल्म खराब छ भनेर मैले भने नि कि फिल्म कस्तो लाग्यो त त्यो चाहिँ मान्छेको नेचरमा भर पर्छ कि उसलाई कस्तो खालको फिल्म मनपर्छ तर मैले आफ्नो कुरा गर्नुपर्दा साथीहरू मलाई चाहिँ फिल्म एकदमै मन पर्यो फिल्म एकदमै इमोसनल छ योचोटि फिल्म कमेडी छैन साथीहरू फिल्म सिरियस छ र फिल्मले के भन्छ थाहा छ साथीहरू कि यदि तपाईँ एउटा गरिब परिवारबाट आउनुहुन्छ र यदि तपाईँहरूको कोही कुनै पावरफुल मान्छेसँग लिङ्क छैन भने यो पुरै सिस्टमले तपाईँहरूलाई बाँदरलाई नचाहे जस्तै नचाउँछ र कति धेरै सिन्सहरूमा मैले आफैलाई फिल गरिरहेको थिएँ कि यो सिन्सहरू त मसँग पनि भएको हो भनेर र यस्तो सिन्सहरू मैले अरू मान्छेहरूलाई पनि मतलब भोगेको पाएको छु यो फिल्मले सिस्टममा चल्ने जुन पोलिटिक्स र पावरको खेललाई एकदम मजाले हेराउँछ र जो पनि मान्छेले सिस्टमलाई सुरुवातमा सुरु गरेका थिए उनीहरूले केही राम्रै सोचेर लाइक सुरु गरेका होलान् तर अहिले चाहिँ मान्छेहरूले आफ्नो फाइदाको लागि त्यसलाई प्रयोग गर्दैछन् फिल्ममा एक्टर एक्ट्रेसेसको पर्फर्मेन्सको कुरा गर्नुपर्दा दया ह्याङ्क्स सर अलवेज साइन्स मतलब ह्युज रेस्पेक्ट फर द्याट म्यान होइन र एउटा विसलिस्ट त मेरो पनि छ कि कुनै न कुनै दिन दया ह्याङ्क्सहरूसँग भेट्न पाउँछु होला होइन लेट्स सी र त्यसै गरी फिल्मको एक्ट्रेस जुन छन् र एउटा सानो केटी छ भाइ क्या दामी पर्फर्मेन्स दिएको छ मतलब इमोसनल सिन्सहरू टन्नै छ र त्यसमा साइन गरिरहेको हुन्छन् दुइटै क्यारेक्टर मतलब सेल्युट त गर्नै पर्छ यार दुइटै क्यारेक्टरलाई त्यसै गरी नेगेटिभ क्यारेक्टर्स प्लस सपोर्टिङ रोलहरूको पनि काम एकदमै राम्रो छ र एउटा नेगेटिभ क्यारेक्टरको बारेमा भन्छु एउटा मतलब टोनै एकदम राम्रो छ क्या टोपी लाउँछन् होइन टोन यति बवाल छ नि मलाई त सुनु सुनु लाग्छ त्यो नेगेटिभ क्यारेक्टरहरूको लाइक कुराहरू चाहिँ फिल्ममा चाहिँ स्टोरी हेराउने तरिका पनि एकदमै राम्रो छ जस्तै प्यारालाइज सिन्सहरू हेराउँछ जस्तै छोरीको लाइफमा के भइरहेको छ त्यो हेराइदिन्छ त्यसपछि आमाको लाइफमा त्यसपछि जुन बुवाको क्यारेक्टर छ दया ह्याङ्राईको क्यारेक्टर त्यसमा आउँछ है सो यसरी हेर्दा चाहिँ मतलब अडियन्स चाहिँ क्लियर हुन्छ कि के भइरहेको छ इन्डिभिजुअली यिनीहरूको लाइफमा र त्यसै गरी जब फिल्म सुरु हुन्छ सुरुवातमा तपाईँहरूलाई फिल हुन्छ कि तपाईँ कुनै डकुमेन्ट्री त हेर्दै हुनुहुन्न नि भनेर होइन किनभने फिल पुरै त्यस्तै खालको आइरहेको हुन्छ र एक त भाषा पनि अलगै भाषा छ हाम्रो तामाङ कल्चरको भाषा छ र तलमा सबटाइटल चलिरहेको हुन्छ नेपाली सबटाइटल होइन र पुरै फिल भइरहेको हुन्छ डकुमेन्ट्री स्टाइलको फिल र उनीहरूको जुन एक त पहिला नेचुरल ब्युटी एकदम बवाल छ होइन फर्स्टको सिन्सहरूमा र उनीहरूले गर्ने जुन रेगुलर बेसिसमा कामहरू गर्छन् कसरी गर्छन् खेलहरूको बारेमा हेराइएको छ र जुन बोन्डिङ छ फ्यामिलीको बोन्डिङ त्यसलाई पनि हेराइएको छ र स्मल स्मल कल्चरल एस्पेक्ट्स पनि मजाले हेराइएको छ पहिलो सिन्स लाइक पहिलो मिनट्सहरूमा है त्यसैले अलिकति फिल हुन्छ कि डकुमेन्ट्री स्टाइलमा फिल्म मेकरहरूको तारिफ त गर्नै पर्छ किनभने साथीहरू उनीहरूले चाहन्थ्यो भने सिधै नेपाली भाषाको प्रयोग गर्न सक्थ्यो तर उनीहरूले जस्तो ओरिजिनल थियो जस्तो रियल लाइफमा उनीहरूले बोल्छन् जस्तो गर्छन् त्यही जस्ताको त्यस्तै हालेका छन् सो त्यो हेर्न चाहिँ एकदमै मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन त्यसै गरी फिल्ममा हामी कल्चर र ट्रेडिसनलाई पनि एक्सप्लोर गर्न सक्छ विथ द नेचुरल ब्युटी र यो चाहिँ तपाईँहरूले फिल्मको आधी घन्टा भनौँ न होइन त्यसमा मजाले पाउनुहुनेछ त्यसपछि चाहिँ फिल्म एकदमै सिरियस भइहाल्छ इमोसनल भइहाल्छ होइन र फिल्मले रुवाउनु पनि सक्छ साथ
थियो यसको लागि चाहिँ रेडी बस्नु होला, धेरै सिन्सहरू रोउने सिन्सहरू छ। त्यसै गरी धेरैजना मान्छेहरूलाई लाइक फिल्म स्लो लाग्न सक्ला र जुन तरिकाको फिल्म छ साथीहरू, जुन तरिकाको इमोसनल फिल्म छ होइन, त्यसमा चाहिँ सायद सिन्सहरू छिटो छिटो गयो भने अलिकति त्यो इमोसन्स फिल हुँदैन र जुन तरिकाको स्लोनेस छ फिल्ममा त्यसमा म खासै गुनासो पनि गर्दिनँ है। फिल्ममा जति पनि नेगेटिभ क्यारेक्टर्स थिए अन्तिममा खासै उनीहरूलाई मतलब केही नगरेको जस्तो फिल भयो मलाई चाहिँ, किनकि सुरुवातमा अलिकति नेगेटिभ थियो सबैजना, तर लास्टमा उनीहरूसँग पनि केही अलिक लफडा सफडा पर्छ कि क्या हो भनेर म सोचिरहेको थिएँ, तर लास्टमा उनीहरूको खासै केही युज भएन। एकजना जुन एकजनासँग पर्छ त्यो तपाईँले फिल्ममै हेर्नु होला, म स्पोइलर दिन साथ्यो किनकि त्यो पनि स्पोइलर दियो भने मजा आउँदैन होइन, किनकि त्यो हलमै मजा आउँछ। तर अरू नेगेटिभ क्यारेक्टर्स त खासै उनीहरूसँग केही द्वन्द हुन्छ नि, त्यो नपरेको जस्तो फिल भयो मलाई चाहिँ होइन। ओभरअल मलाई चाहिँ फिल्म एकदमै ब्युटिफुल लाग्यो साथीहरु, र म फेरि पनि भन्छु साथीहरु, तपाईँहरूलाई अलिकति स्याड टाइपको फिल्म, अलिकति इमोसनल फिल्महरू या कुनै एउटा सिरियस टपिकमा बनेको फिल्महरू कतिको मनपर्छ त्यसमा भर पर्छ कि तपाईँहरूलाई यो फिल्म कतिको मनपर्छ भनेर। र अझै एउटा कुरा भन्न चाहन्छु, फिल्मको ब्याकग्राउन्ड म्युजिक जति बेला पनि बज्छ एकदम सुनौ सुनौ लाग्छ, एकदमै राम्रो छ फिल्मको ब्याकग्राउन्ड म्युजिक पनि है। तपाईँहरूले फिल्म हेरिसक्नु भएको छ भने तपाईँहरूलाई फिल्म कस्तो लागेको छ कमेन्ट सेक्सन खुल्ला छ लेखिदिनु होला, र साथसाथै मैले स्पाइडरम्यान हाम्रो एक्रोस द स्पाइडर भर्स त्यसको बारेमा कुरा गरेको छु, ट्रान्सफर्मर वे अफ द बिस्टको बारेमा पनि कुरा गरेको छु, भिडियोहरू हेर्दै होला हेर्दा हुन्छ, र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच एन्ड जय नेपाल।